नमस्ते कार्यक्रम जन स्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन जन स्वास्थ्य बहस कार्यक्रममा हामी जन स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरुमा छलफल गर्ने गर्दछौं र आज पनि हामीले अर्को एउटा महत्त्वपूर्ण विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौं। दर्शकबिन नसर्ने रोग विश्वव्यापी रूपमा नै यसले भयावह अवस्था निम्दा रहेको छ भनेर हामी भन्ने गर्दछौं र नसर्ने रोग भित्रै पर्ने एउटा छ उच्च रक्तचाप जसलाई हामी साइलेन्ट किलर भनेर पनि भन्ने गर्दछौं। र दर्शकबिन आजको यस जन स्वास्थ्य बहस कार्यक्रममा हामी यसै उच्च रक्तचाप बारे कुराकानी गर्दै छौं। उच्च रक्तचाप यसको रोकथाम, नियन्त्रण, उपचार र यससँग सम्बन्धित रहेका थुप्रै भ्रमहरू पनि छन्। ती भ्रमहरू बारे पनि आजको यस कार्यक्रममा हामी बहस गर्न गइरहेका छौं। यहाँहरु सबैजनालाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। उच्च रक्तचाप सामान्यतः हामीले चाहिँ 120/80 एउटा नर्मल ब्लड प्रेसर हो भनेर सबैले बुझेको कुरा हो। यो के भन्न चाहनुहुन्छ त हामीले रक्तचापलाई कसरी बुझौं र हाइपरटेन्सन भन्ने बित्तिकै चाहिँ कुन अवस्थाबाट बुझौं त? एडल्ट जुन हामी मोर देन 18 इयर्स को कुरा गर्छौं, 18 वर्ष भन्दा माथिमा जसको पनि ब्लड प्रेसर 120 माथिको र तलको 80 भन्दा कम हुनुपर्छ। यो 120/80 भन्दा कमलाई सामान्य रक्तचाप भनिन्छ। तर हामीलाई के लाग्छ भने म बिरामीहरुबाट सुन्दाखेरि के देख्छु भने 120 भन्दा मुनि र 80 भन्दा मुनि भयो भने लो ब्लड प्रेसर भन्ठान्छन्। त्यो होइन, 120 भन्दा मुनि र 80 भन्दा मुनि नर्मल हो। मैले प्र्याक्टिकली हेर्दाखेरि माथिको 100 र 120 को बीचमा र तलको 60 र 80 को बीचमा भएको ब्लड प्रेसरलाई नर्मल ब्लड प्रेसर भनिन्छ। त्यसैगरी 140 वा 100 भन्दा बढी र 90 वा 100 भन्दा बढी भयो भने हाई ब्लड प्रेसर भनिन्छ। यो बीचको ग्रुपलाई जसको ब्लड प्रेसर 120 र 139 को बीचमा छ या तलको 80 देखि 89 सम्म छ भने उनीहरुलाई भोलिको दिनमा ब्लड प्रेसर हुने टेन्डेन्सी एकदम बढी हुन्छ। उनीहरुलाई लाइफस्टाइल सबै कुराहरु चेन्ज गरिराख्नु पर्छ, केयरफुल हुनुपर्छ कि भोलि गएर ब्लड प्रेसर हुन्छ। तर अहिले के देखिया छ भने रिसेंटली जुन नयाँ गाइडलाइनहरु आइराछ विदेशमा, अमेरिकाको गाइडलाइन हेर्ने हो भने 130 भन्दा माथि र तलको 80 भन्दा माथिलाई औषधि दिनुपर्ने त्यस्तो पनि आको छ। भन्नाले कसैको ब्लड प्रेसर आजको दिनमा 130 वा 100 भन्दा माथि र तलको 85 को रेन्जमा छ भने अनि अलिअलि लक्षण छ वा केही भित्र चेन्जेसहरु देखियो भने औषधि खानु पर्ने अवस्था हुन सक्छ। त्यसैले यो मेरो उमेर अनुसार ठीक छ। कसैले भन्छ कि म 70 वर्षको भए मेरो 140-50 त मेरो नर्मलै हुन्छ, त्यो भ्रम मात्रै हो। सबैको लागि एडल्टको लागि 120 र 80 भन्दा मुनि नै सामान्य रक्तचाप मानिन्छ। हजुर, भन्छ उमेर अनुसार रक्तचाप पनि अलि बढ्दै जाने अवस्था हुन्छ, त्यो पनि सामान्य नै भयो। हजुर, बच्चाको क्राइटेरिया छुट्टै हो तर एडल्ट भएपछि के छ भने सबैको उमेर अनुसार रक्तचाप बढ्दै जान्छ। जस्तै विश्वव्यापी रूपमै हेर्ने हो भने पनि सबैभन्दा बढी मानिसको मृत्यु चाहिँ उच्च रक्तचापबाटै भइरहेको छ भनेर WHO को तथ्याङ्कले पनि देखाइसकेको छ, हैन? त्यसैगरी अब विश्वव्यापी रूपमै हेर्ने हो भने चाहिँ जुन चाहिँ विकासशील राष्ट्रहरु छन्, हैन, तिनीहरुमा चाहिँ एउटा एज फ्याक्टर छ कि एज ग्रुप छ, हैन? तर विकास उन्मुख हाम्रो जस्तो नेपाल जस्तो मुलुकमा हेर्ने हो भने चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ 20 वर्षदेखि नै, हैन, 60 वर्षसम्ममा चाहिँ उच्च रक्तचाप भइसकेको अवस्था पनि फेला पारेको छन्, जुन चाहिँ एउटा प्रोडक्टिभ एज भन्छौं, एउटा अर्निङ एज भन्छौं, जुन चाहिँ एउटा दुःखलाग्दो कुरा पनि हो, हैन? किन भइरहेको छ त यो चाहिँ? हाम्रो कन्टेक्स्टमा मैले बुझेको शहरी भेगमा बस्ने र अलिकति भनौं न केही गरौं केही कमाउँ भनौं न अलि एग्रेसिभली जाने युवाहरुमा जो इम्प्लॉयहरु छ कमाउने उमेरका व्यक्तिमा अलिकति स्ट्रेस पनि बढी हुने र खानपिन पनि राम्रो नहुने, त्यसैगरी एक्सरसाइजको वातावरण नहुने, एक्सरसाइज डेली गर्नुपर्छ, रोग नलाग्दै हामी एक्सरसाइज गर्नुपर्छ, रोग नलाग्दै हाम्रो खाना नियन्त्रण गर्नुपर्छ, हामीले हेल्थको बारेमा प्रिकसन लिनुपर्छ। हाम्रो समाजमा यो कुरा अहिले आइसकेको छैन कि प्रिभेन्सन इम्पोर्टेन्ट हो। हामी कहाँ के छ भने रोग लागिसकेपछि बल्ल मर्निङ वाक गर्ने, बल्ल खाना रोक्ने, बल्ल चिलो नुनिलो नखाने, यो कन्सेप्टको कारणले मलाई लाग्छ कि हामीलाई अहिले यो समस्याहरु बढी भएको देखिन्छ। जस्तै मोटोपना, शारीरिक निष्क्रियता, एक्सरसाइज नगर्ने, फेरि धेरै नुनिलो चिल्लो गुलियो खानेकुरा खाने, वंशानुगत हुन्छ। तपाईको परिवारमा कसैलाई यदि ब्लड प्रेसर छ भने तपाईलाई पनि त्यसको टेन्डेन्सी हुन्छ। अर्को हामी उमेर भन्यौ, उमेर बढ्दै जादा ब्लड प्रेसर आफै पनि आउन सक्छ, अरु सबै कुरा राम्रो भए पनि। त्यसैगरी चुरोट अनि मदिराको प्रयोग यिनीहरु इम्पोर्टेन्ट कारण हुन्। अनि मानसिक तनाव हामी देख्छौं अहिले युवाहरुमा एउटा त्यो प्रमुख कारण छ उच्च रक्तचापको। तर मैले हेर्दाखेरि कहिलेकाहीँ के छ भने हामी प्र्याक्टिसमा अनुभवले हेर्दाखेरि यो केही कारण नहुनेलाई पनि हाई ब्लड प्रेसर छ। भन्नाले के छ भने हामीले यो केही सधैं केही कारण भेट्नु या ब्लड प्रेसरमा केही कारण प्रुभ गर्न सक्नु भने हुँदैन। कहिलेकाही 20 वर्ष भन्दा कम उमेर भएका युवाहरुमा धेरै नै ब्लड प्रेसर हाई भयो भने अनि हामी के कारणले भएको भने हेर्छौं, तर प्राय 25 30 40 वर्षमा आज भोलि हामीले बिना कारण नै जुन जेनेरल कारण हामी भन्छौं त्यही हाइपरटेन्सनको प्रमुख कारण देखिएको छ। जस्तै युवाहरुमा अलिक बढी देखिएको विभिन्न कारणहरु यहाँले भनिसक्नु भएको छ। धेरै जसोलाई चाहिँ थाहा भइसकेको अवस्था पनि रहेको छ, हामी अवेयरनेसको कुरा गर्छौं, उच्च रक्तचाप भनेको के हो भन्ने कुरा चाहिँ थाहा भइसकेको छ, तरै पनि अझै पनि यहाँले भन्यास्तो नि प्रिभेन्सनको पाटोमा चाहिँ अझै पनि ल्यागिङ देखिरहेका छौं हैन, के भन्न चाहनुहुन्छ? कसैलाई हाई ब्लड प्रेसर हाई भयो उसलाई भित्र अप्ठ्यारो छ भने उसलाई लक्षण हुँदैन, सो लक्षण नभएको कारणले प्राय हामी इग्नोर गर्छौं र त्यसपछि लक्षण देखा परेपछि पनि हामी तुरुन्तै जचाई हाल्दैनौं अनि डाक्टरले भन्दा पनि औषधि चाहिँ लाइफ लङ खानुपर्छ, दिक्क मान्ने यति कम उमेरदेखि किन औषधि खाने, अनि यो कुराहरु जुन भ्रमहरु छ बेसिकली हाम्रो दिमागमा भनौं न हाम्रो समाजमा कि औषधिको साइड इफेक्ट हुन्छ, खानु हुँदैन, यसले खराबी गर्छ, सधैं खाइराख्नुपर्छ, टुटाउन मिल्दैन, यस्ता धेरै कुराहरु जुन समाजमा व्याप्त छ त्यसले गर्दा के भइरहेछ भने जुन व्यक्तिले औषधि साच्चै खानुपर्ने हो उसले नखाएको कारणले उसलाई चाहिँ भित्र हेल्थ बिग्रिने अनि संवेदनशील अंगहरुमा यसको नकारात्मक असर पर्ने देखिन्छ। हजुर, हामी फेरि जोखिमका कुराहरु पनि गर्ने छौं, तर अहिले म एकैछिन अडियन्ससँग जान चाहे। टाउको दुख्यो, जसन गएको थिए, जसदाखेरि 170/110 भएको रहेछ अनि त्यो दिनदेखि मेडिसिन चलाए अनि खुट्टा सुन्निनी ओर्नी गर्यो अनि डाक्टर साहब कहाँ गए, उहाँले औषधि चेन्ज गरिदिनु भयो। मेडिसिन चलाइसकेपछि खुट्टा सुन्नियो हजुर, अनि उहाँले चलाएको औषधि रेगुलर गरिराछु, 6-6 महिनामा चेक गरिराछु अनि नियमित वाक्सवाक गर्छु, खानपान मिलाइराछु, अहिले एकदम ब्यालेन्समा छ। त्यो भन्दा अगाडि कहिले पनि रचाउनु भएको थिएन? ठिकै छ, मलाई के हुन्छ र, म घरको काम गर्ने मान्छे, मलाई टेन्सन छैन जस्तो हुन्थ्यो। दर्शक भर्खरै सुनिहाल्नु भयो हैन, यहाँले खुट्टाहरु सुन्ने औषधि खाए कारणले भनेको छ। भ्रमको कुरा गर्दाखेरि साइड इफेक्ट एकदमै खतरा हुन्छ, खानु हुँदैन भन्ने कुरा नि के भन्न चाहनुहुन्छ? यो सबैलाई हुन्छ, अब कुनै पनि औषधिको साइड इफेक्ट त हुन्छ, अब त्यसमा पनि प्रेसरको औषधिहरु त लामो समयसम्म वर्षौं खानु पर्ने औषधि हुन्छ, कसै कसैलाई लाइफ लङ खानु पर्छ, भन्नाले औषधिको साइड इफेक्टको सम्भावना हुन्छ र यसलाई हामीले के हेर्नुपर्छ भने यो औषधिको जुन साइड इफेक्ट हो यो मामूली साइड इफेक्ट हुन्, यो धेरै रिसर्च गरेर प्रमाणित भइसकेपछि यो व्यवहारमा आएका औषधि हुन्, यसले ज्यान लिदैन, ज्यान बचाउँछ, तर यसमा भएका केही नेगेटिभ पार्टहरु पनि जुन नकारात्मक यसको कुराहरु छ, यदि तपाई सेन्सिबली समय-समयमा चेकअप गरेर केही अप्ठ्यारो भयो भने डाक्टरलाई देखाएर त्यसलाई कन्ट्रोल गर्न सक्यौ भने आजको दिनमा साइड इफेक्ट गर्छ भनेर केही पीरै हुँदैन। तपाई साइड इफेक्टलाई सबैलाई अभोइड गर्न सक्नुहुन्छ। कहिलेकाही हामी एक्सेप्ट गर्छौं, जस्तै कसैको बीपी कन्ट्रोल भइरा छैन भने अलिअलि खुट्टा सुनिन्छ, तर त्यसपछि त्यसलाई ग्रेजुअली हामी चेन्ज गर्दिन्छौं, त्यो खुट्टा पनि नसुनिने हुन्छ, तर हामीले के देख्दैनौं भने बिरामीको नजरबाट बाहिर देखिने साइड इफेक्ट चाहिँ उसको लागि ठूलो देखिन्छ, तर भित्र यसले भोलि गएर हुने हार्ट अट्याक, भोलि गएर हुने किडनी फेलियर, प्यारालाइसिसलाई यसले बचाएको वर्षौं खादासम्म त्यो चाहिँ हामी अनुभव गर्दैनौं, तर बाहिर सानो प्रब्लम भयो भने ओहो प्रेसरको औषधि खाएर फलानुको यस्तो भयो, खुट्टा सुन्यो, यो भयो, अनि कहिलेकाही त हुँदै नहुने कुरा पनि आउँछ, जस्तै किडनी बिगार्छ भने धेरैले भन्छन्, त्यो बिगार्दै बिगार्दैन, झन् प्रेसरको औषधिले किडनीलाई राम्रो गर्छ। यस्ता कुराहरु जुन भ्रमहरु छन् जसको कारणले धेरैले औषधि खान खोज्दैनन्। कतिले भनेको सुनेका छौं हामीले, जस्तै चिसोमा चाहिँ मेरो ब्लड प्रेसर हाई हुन्छ, पछि फेरि गर्मी लागिसकेपछि नर्मल हुन्छ भन्ने, त्यस्तो केही पनि कारणहरु हुन्छ? चिसो महिनामा रक्तचाप विभिन्न कारणले चिसोले र भित्र केही हुने हार्मोनल प्रोडक्सनहरुले गर्दा ब्लड प्रेसर चाहिँ बढ्छ अधिकांश। कसैको चिसोमा धेरै फरक हुने हुन्छ, यदि कसैलाई चिसोमा बीपी बढ्यो र अरु कुनै समस्या छैन, हार्टमा किडनीमा सबै कुरा ठीक छ भने टेम्पोररीली त्यसलाई हामी अब्जर्भ गरेर औषधि नखाएर पनि हेर्न सकिन्छ, फेरि गर्मीमा नर्मल भयो भने खानु परेन। त्यसपछि कहिलेकाही हामी सर्ट टर्मको लागि पनि दिने गर्छौं, चिसोमा एकदमै बढी भयो, टाउको दुख्यो, रिङटा लाग्यो भने औषधि खाने, फेरि त्यही व्यक्तिको गर्मीमा अटोमेटिक फेरि त्यो डाउन हुन्छ अनि औषधि हटाउन मिल्ने, यस्तो केसहरु धेरै छ, तर यो चाहिँ अन्डर सुपरभिजन हुनुपर्छ, आफैले डिसाइड गर्नु हुँदैन, डाक्टरको निगरानीमा बसेर खाने कि नखाने तय गर्नुपर्छ। मलाई चाहिँ अलिकति बढी के भयो भने पछाडी टाउको दुख्ने समस्या अलिकति देखा पर्यो, त्यसपछि मैले के रहेछ भनेर एकचोटि यो चेकअप गर्न गए, यसमा चाहिँ मेरो अलिकति प्रेसर हाई 140/110 95, 90 something त्यति देखे परे त्यसपछि अब मैले डाक्टर साहबसँग यो विषयमा अब मलाई चाहिँ अलि इन्ट्रेस्ट लाग्यो थियो नि औषधि खान पर्छ भन्ने कुरा के सुन्नु भएको थियो र तपाईलाई अप्ठ्यारो भएको कारण हुन्छ नि अब बानी नपरेर नै हो कि औषधि नखानी त्यसले गर्दाखेरि अब औषधि अलिकति झन्झटिलो हुने हो कि जस्तो अलिकति त्यस्तो हजुर कति भयो यहाँले औषधि सुरु गरे यो मैले सुरु गरेको चाहिँ 1.5 महिना जस्तो भयो के छ यहाँको हेरिडिटी मा छ त्यस्तो बुवालाई अलि छ प्रेसर आमालाई नै प्रेसर छ मलाई नि प्रेसर छ रक्सा अब यो विषयमा जस्तै पारिवारिक ब्याकग्राउन्डमा यस्तो छ भने अटोमेटिक हुने हो कि अब कसैलाई नहुन नि सक्छ के छ यसको विषयमा हजुर डाक्टर साहब पारिवारिक को कुरा गर्दाखेरि के हुन्छ भने जेनेटिक एउटा वंशानुगत जुन सर्ने हुन्छ प्यारेन्ट्सबाट बुवा आमाबाट त्यो चाहिँ प्रेसरको एउटा कारण त्यो पनि हो तर हामी यसमा वंशानुगत कसैको घर परिवारमा बुवा आमा कसैलाई प्रेसर छ भने हामी दुईटा लिंक जोड्छौं एउटा त जेनेटिक भयो अर्को इन्भायरमेन्टल अब बुवा आमाले जुन परिस्थितिमा बसिरहेछ घरको जस्तो माहौल छ खानपिन छ नुनिलो बडी खाने हो कि फलफूल नखाने हो कि एक्सरसाइज गर्ने कि नगर्ने जुन यो इन्भायरमेन्टल सामाजिक पक्ष जुन छ त्यो चाहिँ बच्चालाई पनि लाग्ने हो त्यसैले घर परिवारमा कसैलाई हाई ब्लड प्रेसर छ भने यो दुईटा कारण हुन सक्छ उसलाई छोराछोरीलाई पनि हाई ब्लड प्रेसर हुने र अर्को इम्पोर्टेन्ट कुरा के छ भने यदि जेनेटिक हाइपरटेन्सन हो भने यसमा चाहिँ तपाई सानैदेखि एकदमै कोशिश गर्नुस् ब्लड प्रेसर हुन नदिनको लागि र भइसकेपछि औषधि खानुपर्छ प्राय यस्तो केसहरुमा तपाई रोक्न सक्नुहुन्न र आफूले प्रयास गरेपछि यदि कन्ट्रोलमा आएन भने औषधि खान पछाडी नपर्नुस् र अर्को एउटा कुरा के छ भने जसको घरमा ब्लड प्रेसरको कारणले ब्रेन हेमरेज भएको छ उनीहरुलाई झन् जोखिम हुन्छ त्यसैले यदि घरमा कसैलाई हाई ब्लड प्रेसर छ र उसलाई त्यसको जटिलता पनि भएको छ भने अलि चाँडै औषधि सेवन गर्नु राम्रो हुन्छ साच्चीकै जो झन्झटिलो कुरा हो सधैं औषधि खाने तर समस्या के छ भने हामी जब हस्पिटल जान्छौं डाक्टरलाई देखाउन जान्छौं हामीले त्यो लाइफस्टाइलले हुने पीरियड अलरेडी हामी त्यो लस गरिसक्या हुन्छौं भन्नाले यदि तपाईले आज ब्लड प्रेसर भयो भने यसको रोकथाम 2-3 वर्ष अगाडि देखि राम्रो हुनु पर्थ्यो लाइफस्टाइल चेन्ज हुनु पर्थ्यो अब तपाई 2 वर्ष ढिलो आउनुभयो केही लक्षण भएपछि आउनुभयो त्यसपछि मैले हेर्दाखेरि हार्टमा केही इफेक्ट गरेको हुन्छ या पिसाबमा प्रोटिन निस्किने हुन्छ या आँखामा केही असर भएको हुन्छ यस्तो बेलामा औषधि नै चलाउनु पर्छ यस्तो बेलामा खानपिनले मात्रै कन्ट्रोल हुँदैन त्यसैले तर यदि कोही व्यक्तिले आफ्नो जीवनशैलीमा धेरै राम्रो परिवर्तन गर्यो भने उसको औषधिको मात्रा पछि गएर घटाउने बन्द गर्ने पनि हुन्छ विशेष गरेर युवाहरुमा हामी यो देख्छौं तर औषधि खान झन्झटिलो भए पनि यो औषधिले भोलि गएर हुने ठूलो ठूलो दुर्घटनालाई रोक्ने भएको कारणले हामीले औषधि खान चाहिँ यसलाई चाहिँ मान्नु झन्झट मान्नु भएन हजुर जस्तो जोखिमको कुरा यहाँले ब्रेन स्ट्रोकहरु भनिराख्नु भएको छ नि अझ स्पष्ट पार्दिन कस्ता कस्ता जोखिमहरु निम्तिन्छ यसले अब जुन अंगमा रक्त संचार बढी छ जस्तै ब्रेनमा रक्त संचार बढी हुन्छ मुटुमा रक्त संचार बढी हुन्छ मृगौलामा रक्त संचार बढी हुन्छ आँखाको रेटिनामा रक्त संचार बढी हुन्छ रक्त संचार बढी हुने अंगहरुलाई सबभन्दा बढी यो हाई ब्लड प्रेसरले प्रभावित गर्छ र त्यसैले किडनीको समस्या हुने कि पिसाबबाट प्रोटिन निस्किने पछि गएर किडनी फेलियर हुने आँखामा हेमरेज हुने अनि ब्रेन हेमरेज हुने अनि हार्टमा हार्ट फेलियर हुने हार्ट अट्याक हुने यस्ता जुन जोखिमहरु हुन् यो यसको लक्षणहरु हामी अधिकांशलाई थाहा हुँदैन यो धेरै वर्षसम्म प्रेसर राम्रो नियन्त्रण भएन भने यो सबै अंगमा केही न केही असर भएको हुन्छ र समयमै यसलाई नियन्त्रण गर्न सकिएन भने यो जटिल रूप लिन सक्छ र मानिसको मृत्युको कारण जुन तपाईले भन्नुभयो प्रेसर सजिलो रोग हो सिम्पल रोग हो तर यसको नियन्त्रण नभएको कारणले यसको बारेमा व्यक्तिलाई क्लियर आइडिया नभएको कारणले यसको बारेमा भ्रमहरु बढी भएको कारणले हामी समयमै औषधि उपचार गर्दैनौं जसको कारणले के हुन्छ भने यसको जटिलताहरु एकैचोटी हार्ट अट्याक हुने पहिलो पटक नै ब्रेन हेमरेज हुने यस्ता केसहरु पनि धेरै देखिन्छ जस्तै जोखिम भन्दाखेरि त यहाँ मृत्यु समेत हुने गर्दछ हैन व्यक्तिको अर्को कुरा चाहिँ हजुर मस्तिष्क पक्षघात हुँदाखेरि हैन ब्रेन स्ट्रोक हुँदाखेरि प्यारालाइज भएर बस्नुपर्ने अवस्था किडनी खराब भयो भने डायलिसिस गरेर गर्नुपर्ने अवस्था जुन एउटा आर्थिक कुरासँग पनि सम्बन्धित छ मानसिक तनावसँग पनि सम्बन्धित छ व्यक्ति स्वयंको नभएर चाहिँ परिवारका सदस्यहरुसँग पनि सम्बन्धित रहेर हामी एउटा मोबिडिटी भन्छौं नि हैन त्यसमा पनि त ह्रास आउने भयो नि त हैन धेरै किनभने यो प्रेसरको एउटा सिम्पल औषधि खानु र भोलि गएर यसले यदि हार्ट अट्याक किडनी फेलियर र ब्रेन हेमरेजलाई रोक्न सकियो भने यो त एकदम सजिलो बाटो हो नि त्यसैले प्रेसरको औषधि खानु हामीले यो ठूलो रोगको रोकथामको हिसाबले लिनुपर्छ होस पुर्याउनु अपनाउनु पर्ने कुरा के हो भने सुरुमा हामीले लाइफस्टाइल अवश्य नै ट्राई गर्ने हो। 2-3 महिना लाइफस्टाइल ट्राई गरेर यदि इम्प्रुभ भएन भने औषधि खानुपर्छ र कहिलेकाहीँ एक अचानक हाई ब्लड प्रेसर लिएर कोही आछ, कसैको अंगहरुमा केही नराम्रो असर देखिया छ भने अस्पताल गएको पहिलो भिजिट देखि नै औषधि खानुपर्ने हुन्छ। हजुर, फेरि अडियन्समा जान्न चाहे, मैले प्रेसरको औषधि खान थालेको चाहिँ लगभग 7 वर्ष जति भयो। प्रेसरले के सोध्न चाहन्छु भने मैले खाना खाँदै पनि कहिलेकाहीँ प्रेसर तलमाथि भइरहन्छ, यसले के हामीलाई असर गर्छ कि गर्दैन होला? रक्तचाप तलमाथि हुनु स्वाभाविक प्रक्रिया हो। एउटा स्वस्थ व्यक्ति जसलाई उच्च रक्तचाप छैन वा औषधि खाँदैन उसको रक्तचाप पनि तलमाथि हुन्छ। एउटै दिनमा हामीले फरक फरक समयमा नाप्यौ भने कुनै बेला 140 पनि पुग्छ, कुनै बेला 100 पनि पुग्छ, कुनै बेला 120 पनि पुग्छ। भन्नाले हाम्रो शरीरलाई जुन बेला बढी प्रेसर चाहिन्छ त्यो बेला हाम्रो मुटुले बढी प्रेसर जेनेरेट गर्छ। जब हामी विश्राम अवस्थामा सुतेको बेलामा हुन्छौं हाम्रो रक्तचाप चाहिँ घट्छ, 100 पनि पुग्न सक्छ, 90/60 पनि हुन सक्छ। तर यही कुरा जसलाई हाई ब्लड प्रेसर छ उलाई अलि बढी देखिन्छ, कहिले 160-70 पुग्ने, कहिले 120-30 पुग्ने। तर एभरेजमा अनुपातमा रेशियोमा के छ हाम्रो ब्लड प्रेसर? एभरेज 24 घण्टाको हामी एभरेज गर्यौ भने त्यो रेन्ज चाहिँ 140 को वरिपरि हुन्छ कि 120 को वरिपरि हुन्छ, यो हेर्नुपर्छ। तर कसैले औषधि खाइराख्दाखेरि धेरै तलमाथि भयो भने औषधि एडजस्ट गर्नुपर्ने हुन्छ। तर प्राय रक्तचाप जुन तलमाथि हुन्छ यसले चाहिँ हामीलाई शरीरलाई केही नकारात्मक असर गर्दैन, यो स्वाभाविक प्रक्रिया हो स्वस्थ व्यक्तिमा पनि र हाई ब्लड प्रेसर भएको व्यक्तिमा पनि। तर अचानक ब्लड प्रेसर 180-200 पुग्नु, फेरि कुनै बेला कम हुनु, यो चाहिँ नेचुरल कुरा भएन। त्यस्तो यदि कसैलाई भइराछ भने त्यसको ट्रिटमेन्ट वा मेडिसिनलाई एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईले भन्नुभयो अहिलेको अलिकति एग्रेसिभ लाइफस्टाइलले गर्दा हेल्थमा प्रब्लमहरु आउँछ अनि युथहरु स्पेशली अवेर छैन, युथमै पनि हाई ब्लड प्रेसर उच्च रक्तचापको प्रब्लम हुन सक्छ भनेर त्यसको लागि अवेरनेस गर्न जरुरी हुन जाँदा रहेछ। तर हामी जस्तो युवाले त्यो लाइफस्टाइल मिलाउन नसक्दाखेरि मिलाउनलाई के गर्न पर्ला त डाक्टर साहब, त्यसको बारेमा सोध्न चाहन्छु। मैले अहिलेसम्म प्रेसरको दबाई खाएको छैन, यहाँलाई उच्च रक्तचाप छैन, मेरो फ्यामिलीमा छ, सबैजना खानुहुन्छ, बुवा मम्मीहरू। जेनेटिक आउने भनेर डाक्टर साहबले अघि पनि कुरा गर्नुभयो, छैन भनेर ढुकेसम्म बस्नु भएको छ? हैन, जाँचिरा छु, म आफुलाई चेक गर्छु हप्ता 10 दिनमा नर्मल छ मेरो प्रेसर। अब यो जेनेटिक आउन सक्ने सम्भावना कतिको हुन्छ त डाक्टर साहब? यसमा जसको परिवारमा हाई ब्लड प्रेसर छ वा जुन भन्नुभयो जेनेटिक कारण छ, मैले अघि पनि भने कि जसको परिवारमा अरूलाई ब्लड प्रेसर छ भने छोराछोरीलाई कम उमेरमै चाँडै ब्लड प्रेसर हुने र उसलाई चाँडै औषधि खानुपर्ने अवस्था हुन्छ। र परिवारमा हाई ब्लड प्रेसरको जटिलता छ भने छोराछोरीलाई पनि त्यही जटिलता चाँडै हुन सक्छ। त्यसैले यदि कसैलाई फ्यामिलीमा हाइपरटेन्सन छ भने हामी अरू व्यक्तिभन्दा अलि बढी स्वास्थ्यको बारेमा हेरचाह गर्नुपर्छ। जस्तो भाइले सोध्नुभयो एक्सरसाइज चाहिँ डेली 30 मिनट्स भन्दा बढी हेल्दी भए पनि गर्नु पर्यो, त्यो चाहिँ कसैले रोक्न सक्दैन। हामी जति व्यस्त भए पनि 30-40 मिनट चाहिँ हामी हिड्न सक्यौं भने र खाना खाने बेलामा हामी आफ्नो ध्यान दियौं भने, धेरै अनहेल्दी डाइट्सहरु प्रयोग गरेनौं भने, र चुरोट र मदिरा जुन युवाहरुमा एउटा प्रमुख कारण छ, चुरोट र मदिरा चाहिँ हेल्थको लागि नराम्रो हो, हामीले खानै हुँदैन यो दुईटै चाहिँ। र त्यसपछि तल बढी छ भने ब्लड प्रेसर हुने सम्भावना बढी छ, त्यसैले तललाई पनि सके जति यसलाई नियन्त्रणमा राख्ने र अलि लीन एन्ड थिन युवाहरु। अब जस्तै भाइलाई ब्लड प्रेसरको सम्भावना धेरै नहोला, तपाईको वेट चाहिँ राम्रो छ, त्यसैले वेटलाई हामी मेन्टेन गर्न सक्यौं र लाइफस्टाइलमा ध्यान दियौं। र बीपी चाहिँ हामी नापी राख्नुपर्छ, किनभने हाम्रो के छ भने लक्षण चाहिँ त्यस्तो हुँदैन हाई ब्लड प्रेसर भएको। त्यसैले यदि टाइम टाइममा यदि ब्लड प्रेसर हामी लिराख्यौं, अलिअलि बढ्न थालेछ भने अलिकति झन् बढी हामी केयरफुल भयौं भने हाई ब्लड प्रेसरलाई प्रिभेन्ट गर्न सकिन्छ। हाई ब्लड प्रेसरको आज हामी यहाँ कुरा गरिरहँदाखेरि यसको रोकथाम पनि सम्भव छ, नियन्त्रण पनि सम्भव छ। भइसकेपछि जुन यहाँले औषधिका कुराहरू गर्नुभयो नि, भ्रममा नबसौँ, औषधि सेवन गरौँ बेलैमा भन्ने कुराहरू गर्नुभयो र यसको उपचार पनि सम्भव छ भन्नुपर्यो, हैन? हजुर। तरै पनि दिन प्रतिदिन अब तथ्याङ्क हेर्ने हो भने पनि, हैन, यहाँकै अनुभवको आधारमा हेर्ने हो भने पनि संख्या चाहिँ बढिरहेको छ उच्च रक्तचाप हुनेहरूको हो, किनभने हाम्रो जीवनशैली भने जस्तो सुधार भइरा छैन। हामीलाई तनाव पनि बढ्दै गइराखेको छ, पोल्युसनको कुरा छ, डाइटहरुको कुरा त्यस्तै छ। त्यसैले यो जुन अवेरनेस अलिकति बढ्यो भने हामीले रोग नहुँदै हामी जाँच गर्न थाल्छौं, रोग नहुँदै हामी एक्सरसाइज र डाइटको बारेमा केयरफुल हुन थाल्छौं। र यदि औषधि खानुपर्ने आवश्यकता भइसकेको छ भने हामी औषधि पनि खान्छौं। र बीपीलाई नियन्त्रणमा गर्न पनि जरुरी छ। धेरैको हामी के देख्छौं भने ब्लड प्रेसरको औषधि खाछ तर उसको ब्लड प्रेसर 120-80 भन्दा मुनि आएको छैन, 140-50 नै हुन्छ। भन्नाले संसारभरिमा यस्ता बिरामीहरू पनि धेरै छन् कि औषधि खाएर उसको बीपी नियन्त्रण नभएको, यसले पनि तपाईलाई असर गरिराखेको छ प्रत्येक दिन। त्यसैले ब्लड प्रेसर हुनै नदिनु, अलिअलि ब्लड प्रेसर छ भने जीवनशैलीले यसलाई कन्ट्रोल गर्नु, कन्ट्रोल गर्न सकिएन भने औषधि खानु, औषधि खाएर कम्प्लिटली चाहिँ बीपीलाई नर्मलमा ल्याउन जरुरी हुन्छ। हजुर, स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, आफ्नो कुराहरू राखिदिनु भएको छ स्टुडियोमा आएर। धन्यवाद। दर्शकबिन, हाम्रो स्वास्थ्य हाम्रै हातमा छ, त्यसैले हामीले ससाना कुरामा सावधानी अपनायौं भने पनि हामी उच्च रक्तचापबाट सजिलैसँग बच्न सक्छौं। दर्शकबिन, उच्च रक्तचापबारे हामी जानकार बनौं र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँ ठाउँसम्म पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। हवस् त, आजको जनस्वास्थ्य बहस कार्यक्रम यति नै। नमस्ते।